वेलबिङ हो। आजको भिडियो के को बारेमा छ भनेर हजुरले थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भएको छ। र म पनि मेरो दिनको सुरुवात गाईको घिउ त्यसमा मनतातो पानी मिक्स गरेर पिएर सुरुवात गर्ने गर्दछु। र यो कुरा चाहिँ हजुरहरूले सबैले सुन्नु भएको होला, तर यसलाई किन पिउने, यो खाँदा के हुन्छ, यसले कसरी हेल्प गर्छ भन्ने कुरा सबैको मनमा यस्तो खालको क्वेसन अवश्य नै आइरहेको होला। तर म चाहिँ आज त्यही क्वेसनलाई क्लियर गर्न गइरहेको छु। र यो प्र्याक्टिसलाई चाहिँ आयुर्वेदले पनि हाइली रेकमेन्ड गरेको छ इफ डन करेक्टली। र अहिले त झन् मोडर्न साइन्सले पनि यसलाई सपोर्ट गर्दै आइरहेको छ, स्पेसली फर गट हेल्थ, हेयर, स्किन, हर्मोन्स एन्ड मेटाबोलिजम। र अब धेरै ढिलो नगरेर भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा रहेको छ डाइजेसन इम्प्रुभ। वेन वी ड्रिङ्क दिस वार्म वाटर विथ घी इन द मर्निङ हाम्रो पेटभित्र भएको ड्राइनेसलाई कम गर्ने गर्दछ, स्टुललाई सफ्ट गराउँछ, टोइलेटहरू जान, वासरुमहरू जानलाई पनि इजी बनाउने गर्दछ, कन्स्टिपेसन प्रब्लम कम हुन्छ र ब्लोटिङ पनि सेटल हुने गर्दछ। बेसिकली योर स्टोमक बिकम सफ्ट एन्ड रेडी टु डाइजेस्ट होल डे। सर्ट फर्ममा भन्नुपर्दाखेरि पेटलाई चाहिँ हल्का फिल हुने गर्दछ। नम्बर 2 मा छ नेचुरल एनर्जी फर द डे। घीमा छ हेल्दी फ्याट्सहरू जसले चाहिँ हामीलाई स्लो र स्टेडी बेसिसमा चाहिँ इनर्जी प्रोभाइड गरिरहेको हुन्छ र यसले चाहिँ मर्निङ टायर्डनेसलाई पनि कम गर्ने गर्दछ। हामीहरू चाहिँ कति मानिसहरू त मर्निङ टायर्डनेसलाई कम गर्नको लागि क्याफिन, कफीहरूबाट दिनको सुरुवात गर्ने गर्नुहुन्छ र यसको साइड इफेक्ट एकदमै धेरै हुने गर्दछ। र यो चाहिँ क्याफिन जस्तो सडन क्र्यास एकैचोटि इनर्जी बुस्ट गर्ने र डाउन हुने यस्तो चाहिँ गर्दैन। इट गिभ्स क्लिन इनर्जी द्याट लास्ट लङ्गर। नम्बर 3 मा चाहिँ स्किन ग्लो। कस्तो हुन्छ कि यो घीले चाहिँ हाम्रो शरीरभित्र भएको मोइस्चरहरूलाई चाहिँ मेन्टेन गर्ने काम गर्दछ। सो स्किन ड्राई हुन पाउँदैन, स्किन ग्लो हुन्छ र फ्रेस फिल हुन्छ। र साथसाथै यसले चाहिँ पिगमेन्टेसनलाई पनि स्लोली कम गर्दै जान्छ। बेसिकली हाम्रो शरीरको जति पनि रोगहरू छ त्यसको मेन जड भनेको नै गट हेल्थ हो, जसलाई स्टोमक भनिन्छ, गट भनिन्छ होइन। र यसैलाई नै हामीले ठिक गऱ्यौँ भने हामीहरूको शरीरको जति पनि प्रब्लमहरू छ त्यो बिस्तारै स्लोली चाहिँ के हुन्छ त ठिक हुँदै जान्छ। र यो घी वाटरले चाहिँ त्यसैलाई नै टार्गेट गर्दछ र हाम्रो गट हेल्थलाई इम्प्रुभ गर्यो भने हाम्रो स्किन पनि हेल्दी हुँदै जान्छ। भनिन्छ नि वेन योर स्टोमक इज हेल्दी यो स्किन अल्सो स्टार्ट लुकिङ हेल्दी। सो घी आजबाट नै घी विथ वार्म वाटरलाई चाहिँ कन्ज्युम गर्न सुरु गर्नुहोस् एन्ड यु विल सी द म्याजिक। बट कन्सिस्टेन्ट चाहिँ चाहिन्छ है, रिजल्ट त एकैचोटि देखिँदैन। नम्बर 4 मा छ हेयर बेनिफिट्स। घी इज रिच इन भाइटामिन ए एन्ड ई जसले गर्दाखेरि चाहिँ कपालको ड्राइनेस कम हुन्छ, हेयर फल कम हुन्छ र हेयरलाई पनि सिल्की र साइनी बनाउने काम गर्दछ। नम्बर 5 मा छ हर्मोन सपोर्ट। हाम्रो शरीरलाई चाहिँ हर्मोन्सहरू बनाउनको लागि हेल्दी फ्याट चाहिन्छ र यो काउ घीले चाहिँ हेल्दी फ्याट्सहरू प्रोभाइड गर्छ। सो इट हेल्प्स इन मुड ब्यालेन्स, पिएमएस इरिटेसन र पिरियड साइकललाई चाहिँ स्टेबल गर्ने गर्दछ र हाम्रो जो क्र्याम्प्सहरू आउने गर्दछ त्यसलाई पनि कम गर्ने गर्दछ। यसलाई चाहिँ के पनि भन्न सकिन्छ कि हेल्दी फ्याट्सले चाहिँ हाम्रो हर्मोन्सहरूलाई चाहिँ नर्मल राख्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ। नम्बर 6 मा छ जेन्टल डिटक्स। दिस इज वान अफ द बेस्ट डिटक्स ड्रिङ्क। हामीले कस्तो फ्यान्सी एक्सपेन्सिभ होइन डिटक्स ड्रिङ्कहरू बनाइरहेको हुन्छौँ, खाइरहेको हुन्छौँ, तर यो पहिलेदेखि चलिआएको आयुर्वेदले पनि फलो गर्दै आइरहेको गाईको घिउमा तातो पानी मिक्स गरेर पिउने यो जति राम्रो डिटक्स ड्रिङ्क मलाई चाहिँ अरू कुनै पनि लाग्दैन। यसले चाहिँ हाम्रो मुडहरूलाई ब्यालेन्स गर्ने, शरीरमा टक्सिनहरू भर्यो भनेपछि कति धेरै प्रब्लमहरू आउँछ, फेसमा पिम्पलहरू आउनु, पिगमेन्टेसनहरू हुनु, शरीरमा इम्युनिटीहरूलाई राम्रो नहुनु, कति धेरै इन्फ्लेमेटरी डिजिजेसहरू हुने गर्दछ। र यो डिटक्स ड्रिङ्कले चाहिँ हाम्रो शरीरलाई चाहिँ क्लिन गरेर बडीलाई हेल्दी राख्ने गर्दछ, लिभरलाई हेल्दी राख्ने गर्दछ। नम्बर 7 मा छ वेट म्यानेजमेन्ट। कति मानिसहरू त अझै पनि कन्फ्युजमा नै हुनुहुन्छ, कतै घी खायो भने वेट बढ्छ कि भनेर। तर कुनै चिजको पनि एक्सेस भयो भने त त्यसले कुनै न कुनै वेमा त हामीलाई हार्म गर्छ नि होइन। तर 1 टेबलस्पुन अफ घी एम्टी स्टोमक यो चाहिँ एकदमै हेल्पफुल हुन्छ, किनकि यसले ओभर इटिङ कम गर्ने गर्दछ। वेट किन बढ्छ? हामी धेरै खाना थाल्छौँ त्यही भएर त बढ्छ नि होइन। त्यही भएर यसले चाहिँ ओभर इटिङ कम गर्ने गर्दछ, हाम्रो फुड क्रेभिङ कम गर्ने गर्दछ। हामीलाई कहिले के खान मन लाग्छ, कहिले जङ्क फुड खान मन लाग्छ, कहिले चाउमिन खान मन लाग्छ, कहिले मोमो खान मन लाग्छ, हो यही हेबिटले नै त वेट बढ्छ। सो यसले चाहिँ यस्तो क्रेभिङलाई चाहिँ कम गर्ने काम गर्दछ र मेटाबोलिजमलाई सपोर्ट गर्ने गर्छ। मेटाबोलिजम खासमा के हो त?
मेटाबोलिजमले चाहिँ यदि हाम्रो मेटाबोलिजम स्ट्रङ छ, राम्रो छ भने हामीले खाएको खानाहरूलाई राम्ररी पचाउँछ। तर मेटाबोलिजम स्लो छ भने त्यसले चाहिँ त्यो खानालाई नपचाइकन बडीमा नै फ्याटको रूपमा स्टोर गर्छ र वेट चाहिँ बढ्ने काम गर्दछ। सो यो चाहिँ घी चाहिँ वेट म्यानेजमेन्टको लागि एकदमै राम्रो छ यदि हामी यसलाई राइट वेमा राइट तरिकाले खायौँ भने। अर्को क्वेसन के पनि आउन सक्छ, घी त पानीमा मिक्स हुँदैन, यो सेफ होला कि नहोला? सो लेट मी क्लियर, इट्स 200% सेफ, यु डोन्ट निड टु वरी अबाउट इट। किनकि घी एउटा फ्याट हो र वाटर एउटा लिक्विड हो, यो दुवै चिज नेचुरली मिक्स हुँदैन। तर जब यो डाइजेसनमा पुग्छ हाम्रो बडीले चाहिँ यसलाई ब्रेकडाउन गर्छ र एब्जर्ब गर्छ। सो यु डोन्ट निड टु वरी, घी पानीसँग मिक्स नहुनु भनेको एकदमै नर्मल हो। सो अर्को क्वेसन के पनि आउन सक्छ कि रचना मैले त धेरै भिडियोहरुमा घीमा चाहिँ टर्मरिक र ब्ल्याक पेपर यानी कि बेसा र काली मरिच मिक्स गरेको पनि देखेको छु, यस्तो किन? यस, यु हर्ड इट राइट, यो चाहिँ कस्तो हो कि सुनमा सुगन्ध थपेको जस्तै हो कि टर्मरिकले चाहिँ हाम्रो शरीरमा भएको इन्फ्लेसन र डाइजेसनलाई चाहिँ सुध गर्ने काम गर्दछ, जहाँ कि ब्ल्याक पेपर जसलाई काली मरिच भनिन्छ यसले चाहिँ यसको एब्जर्प्सनलाई चाहिँ 20 टाइम्स बढाउँछ। सो भएन त सुनमा सुगन्ध थप्ने काम। र हामीले चाहिँ यो वार्म वाटर विथ घीमा थोरै पिन्च अफ टर्मरिक र पिन्च अफ ब्ल्याक पेपर मिक्स गर्यो भने एकदमै राम्रो बेस्ट ड्रिङ्क भइहाल्यो। यो त जाने यो सबै कुरा त बुझ्यौँ, तर अब यसलाई कसरी खाने? सो बिहान उठ्ने अनि बिहान उठिसकेपछि हामी चाहिँ मनतातो पानी तताउने, गिलासमा 1 टेबलस्पुन घी हाल्ने, त्यसपछि वार्म वाटरलाई हालेर मिक्स गर्ने र त्यसलाई चाहिँ बिस्तारै बसेर जहिले पनि पानी चाहिँ बसेर पिउनुपर्छ। बसेर सिप सिप गर्दै पिइसकेपछि यो ड्रिङ्क खाएको 30 मिनट पछि मात्रै हजुरले ब्रेकफास्ट गर्न सक्नुहुन्छ, त्योभन्दा अगाडि चाहिँ नगरेकै राम्रो मेरो सजेसन अनुसारले। र अर्को कुरा चाहिँ सबै बुझिसकेपछि यसलाई कसले चाहिँ अभोइड गर्नु पर्दछ त? नम्बर 1, जसको गल ब्ल्याडर रिमुभ गरेको छ उसले नखाने। नम्बर 2, जसलाई ग्यास्ट्रिक बिग्रेर अल्सर समेत भइसकेको छ उसले पनि नखाने। जसको फ्याटी लिभर छ उसले पनि नखाने। र लास्ट, जसलाई डेरी प्रोडक्टदेखि एलर्जी छ त्यसले पनि नखाँदा नै हुन्छ। र तपाईले चाहिँ एकचोटि टेस्ट पनि गर्न सक्नुहुन्छ, यदि हजुरलाई सुट भयो भने यु क्यान, तर यदि सुट भएन भनेपछि क्विट गरिदिनु। अहिलेसम्म पेसेन्टली बोर नमानिकन यो भिडियो हेर्नु भएकोमा म हजुरलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। र यदि हजुर यो भिडियो अहिलेसम्म हेर्दै हुनुहुन्छ भने हजुर एकदमै हेल्थ कन्सियस पर्सन हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ बुझिसकेको छु है। त्यही भएर यदि हजुर आफ्नो हेल्थलाई अझै राम्रो बनाउन चाहनुहुन्छ, आफ्नो स्किनलाई, आफ्नो हेयरलाई भने यो ड्रिङ्क हजुरले अवश्य नै एक न एक पटक त ट्राई गर्नै पर्छ। र आज एक दिन ट्राई गर्दैमा रिजल्ट देखिँदैन। सो यु हेभ टु बी कन्सिस्टेन्ट। के भएको बेल आइकनलाई दबाइदिनुहोस् र एउटा लाइक पनि गरिदिनुहोस्, किनकि म यस्तै भिडियो अरू दिन पनि लिएर आउने नै छु। बाई बाई।